बल्खुमा रहेको तरकारी बजारमा त व्यापारीले सरकारी टोलीमाथि आफ्ना कृषि उपजले आक्रमण गरे। मन्त्री स्वयं अनुगमनमा जाँदा तरकारी बजारको अवस्था कस्तो देख्नुभयो? निरीक्षणपछि अब उहाँले यस्ता बजारको कुन कुन पक्षमा सुधार आवश्यक देख्नु भएको छ, यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ आपूर्ति मन्त्री गणेशमान पुन। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। निरीक्षणमा जानुभएको थियो हिजो, हजुर, अनि तरकारीले पनि हाने भन्ने समाचार आएछ, हजुर, किन त्यसो गर्यो होला नि? के देख्नुभयो तरकारी बजारको अवस्था? तरकारी बजारमा खास गरी एउटा विशेष अभियान अन्तर्गत म पनि नियमित अभियान नियमित अनुगमन त भइ नै राखेको थियो, तर अलिक विशेष अभियान त्यो अनुगमनको पनि अनुगमनको रूपमा चाहिँ म चाहिँ कालीमाटी र बल्खुको फलफुल बजारसम्म चाहिँ म पनि पुगेको थिएँ त्यहाँ चाहिँ। र अब त्यसमा यहाँले भने जस्तै जे कुरा भयो नि, पछि गएर हाम्रो टोली चाहिँ निरन्तरतामा बल्खुको तरकारी बजार हुँदै विभिन्न ठाउँहरूमा चाहिँ जाने क्रममा त्यहाँ ढक तराजुमा निकै ठुलो अब 47-48 वटा भनेको धेरै ठुलो कुरा हो, होइन, 47-48 वटा एउटा बजारमा, एउटा चाहिँ सानो बजारमा त्यति धेरै ठुलो चाहिँ क्यालिब्रेसनै नभएको, तपाईँको प्रमाणीकरण होइन पुरौल तथा गुणस्तर विभागद्वारा प्रमाणीकरण नभएको कैफियत देखिँदा उहाँहरूले चाहिँ खास गरी बजारको चाहिँ मा केही मान्छेहरूले म केही मान्छे भन्न चाहन्छु, किनकि बजारको स्वस्थता बजारको स्वच्छता सबैले चाहनुहुन्छ, व्यापारी आफै पनि उपभोक्ता हो, तर केही मान्छेहरूले त्यहाँ अवरोध खडा गरेको र पछि हाम्रो विभागले र चाहिँ त्यहाँ अनुगमन खाद्य चाहिँ र तरकारीबाट चाहिँ जानुभएको नियामक निकायका मान्छेहरूले उहाँहरूले चाहिँ कुराकानी गरेर पछि चाहिँ त्यसलाई सिल गर्ने र चाहिँ निश्चित टाइमभित्र सुधार गर्ने कुरा चाहिँ दियो। र म आफै पनि जाँदाखेरि कालीमाटीमा जाँदाखेरि के भने निकै नै अव्यवस्था, खास गरी एउटा पहिलो कुरा त संरचनागत हिसाबले नै समस्या छ, त्यो हामी सबैको समस्या भयो, होइन, संरचना सही ढङ्गले बनेका छैनन्। अब वास्तवमा खाद्य पदार्थ भनेको चाहिँ मान्छेको उपचार गर्दा अस्पतालमा के चाहिँ अपनाइन्छ, के चाहिँ सतर्कता चाहिँ अपनाइन्छ, त्यो हुनुपर्नेमा फोहोरको सन्दर्भमा फोहोर आफैले पार्टीले जिम्मा लिएको जिम्मा लिएको छ, त्यो अनुगमनका क्रममा यहाँले जुन स्थिति पाउनुभयो त्यहाँको, यसले हाम्रो सम्पूर्ण नेपालकै बजारहरूको सानो एउटा प्रतिनिधित्व गर्छ जस्तो अनुभव भयो कि भएन यहाँले? एकदमै गर्छ, किनभने जताततै नै स्थिति त्यही देखिरहेको छ। एकदमै त्यो गर्छ, हेर्नुहोस् होइन, एकदमै चाहिँ यो गर्छ कि काठमाडौँको सबभन्दा ठुलो प्राइम भएको तरकारी बजार त यो बजारको स्थिति यो हुनुले सबैतिरको चाहिँ समस्या यो देखा पर्छ कि नेपालको स्थिति अनुसार प्राकृतिक हिसाबले बाँच्ने नेपालीहरूको आफ्नै सानो बजार देशी बजार सबैतिर ठाउँमा छ, त्यो स्वतः चाहिँ नेचुरल्ली नै होइन, प्राकृतिक हिसाबले नै त्यो वातावरणीय हिसाबले पनि स्वच्छ त्यो छ, त्यो छुट्टै कुरा, तर त्यही कुराको बानी लागेको हामी अब त भइहाल्छ नि भन्ने प्रकारको भएको कारणले यो हाम्रो सायद हाम्रो चाहिँ यहाँको चेतनामा पनि त्यो कुरा चाहिँ नआएको होला। मुख्य कुरा चाहिँ राज्यको दायित्वको कुरा, त्यसपछि गएर व्यापारी प्रदायकहरू र त्यसपछि सबै उपभोक्ताहरूको कुरा पनि होला। त्यो यो चाहिँ जटिल हुँदै जाँदा, जनसङ्ख्या वृद्धि हुँदै जाँदा, सहरीकरण हुँदै जाँदाखेरि त्यही अनुसारको एउटा चाहिँ खाद्य पदार्थलाई चाहिँ स्वस्थ राख्ने कुरा गर्नुपर्ने त्यो नभएको, त्यसले गर्दा यहाँले भने जस्तै त्यो कुरा चाहिँ छ सबैतिर र यसलाई चाहिँ हटाउन एउटा चाहिँ अभियानको जरुरी छ। मन्त्रीज्यूले भर्खरै पनि भन्नुभयो त्यहाँ एउटा कालीमाची तरकारी बजार व्यवस्थापनको लागि प्राइभेट निजी क्षेत्रबाट एउटा सञ्चालक समिति जस्तो छ जसले चाहिँ त्यहाँको व्यवस्थापन हेर्छ, त्यसले काम गर्नलाई अथवा अरू सरकारवाला निकायले काम गर्नलाई कि मन्त्रीले निरीक्षणमा जानुपर्ने, उनीहरूको दिनदिनको दायित्व होइन र त्यो यो अनुगमन गर्न मन्त्रालयले नसकेको अथवा
गर्दा गर्दै उनीहरूले नटेरेको अथवा नटेर्दा नटेर्दै कारवाही नभएको उनीहरूमाथि के हो यो? होइन, दिनदिनै मन्त्री जाने पनि होइन, तर यो बाध्यता पर्यो। किन भन्दा जस्तो नियामक निकायहरू उहाँहरू समेत उहाँ व्यवस्थापन सहित उहाँका पनि बाध्यता छन्, त्यो उहाँहरूका समेत रिपोर्ट होइन नियामक निकायको चाहिँ रिपोर्ट मिडियामा आइराखेका चाहिँ पटक पटकको कुरा, विषादी लगायतको विषादीको हामीले त्यहाँ स्याम्पल पनि चाहिँ लगभग दर्जन जति स्याम्पल लिएर चाहिँ त्यो ल्याबमा पठाइएको छ। ल्याबले चाहिँ क्रममा पनि त्यसकै झडप हुन्छ, ल्याब चाहिँ कि मानिसहरू अराजक बन्दै गएका हुन्, नीति नियम मान्दैन भन्ने स्थितिमा पुगेका हुन्, अथवा त्यो कुरा भइराखेको छ। त्यसले गर्दा चाहिँ म यो चाहिँ मतलब यो पहिलो कुरा म के भन्न चाहन्छु तपाईँलाई भने, तपाईँको प्रश्नको उत्तरमा चाहिँ जानपर्ने बाध्यता भयो, जानुपर्छ। एउटा चाहिँ मन्त्री भनेको कहीँ नजाने कहीँ नगर्ने चाहिँ जनताका नजाने चाहिँ मन्त्री हुन सक्दैन एउटा। दोस्रो कुरा भनेको चाहिँ म गएको भनेको अनुगमन त नियमित भइ नै राखेको थियो, तर त्यसको परिणाममुखी भएन, अनुगमनको अनुगमन गएको होइन। दोस्रो कुरा र तेस्रो कुरा तपाईँले भनेको कुरा जो छ नि, यो चाहिँ एक खालको अराजकता बढेको छ सबैतिर, जिम्मेवारीहीन चाहिँ अराजकता बढेको छ। त्यो चाहिँ आफ्नो चाहिँ कामहरू होइन कर्म चाहिँ मन्त्रालय अथवा अरू विभाग विभिन्न निकायहरूले आफ्नो दायित्वलाई चाहिँ पुरा गर्ने कुरामा चाहिँ ढिलाढाला आदि इत्यादि चाहिँ सबै भइसकेपछिको अवस्थामा यो हस्तक्षेपको जरुरी हुन्छ, र खास गरी साताव्यापी रूपमा यो कुरा चाहिँ गर्ने, र आगामी वर्ष पनि र चाहिँ अब पनि एउटा चाहिँ देशव्यापी रूपमा जो चाहिँ सिडिओ कार्यालयको परजीवको नेतृत्वमा चाहिँ पनि हुने गरेको छ। हामीले आगामी बजेटमा चाहिँ सहरिक प्रदेशमा चाहिँ कार्यालय खडा गर्ने इन्सपेक्टर भनेको चाहिँ प्राविधिक सहितको भनेर चाहिँ जो भनेको छ, त्यो कुरालाई चाहिँ अभियानको रूपमा लान को निम्ति यो चाहिँ जरुरी यो जेलले प्रदेशमा चाहिँ कार्यालय खडा गर्ने इन्सपेक्टर अनुगमन गर्नेहरूलाई अनुगमन गर्न जानु पर्यो, त्यस्तो स्थिति आयो भन्नुभयो, र 3 दिनको समय पनि दिनुभएको छ यहाँले त्यहाँ व्यवस्थापन मिलाउनलाई। अब कि अब त्यसको अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न? 3 दिनपछि उनीहरूले यहाँले अराको काम गरे कि गरेनन्, त्यसको अनुगमन गरेर दण्ड सजाय अथवा त्यसको फलोअप हुन्छ? अवश्य पनि फलोअप हुन्छ। मैले मात्र होइन, सम्बन्धित निकाय होइन, विभिन्न निकायहरू छन्, 12 जति चाहिँ निकाय नियामक निकायहरू चाहिँ छन्, ती सबै निकायहरूको जसको आफ्नो क्षेत्र चाहिँ पर्दछ होइन, र त्यहाँको चाहिँ जिम्मा चाहिँ जसले चाहिँ लिएको छ त्यो कुरा चाहिँ फलोअप गरिन्छ। यहाँनिरबाट एउटा सिस्टमको विकास गर्ने, एउटा चाहिँ सुधारको चाहिँ सुरुवात गर्ने भन्ने मेरो सोचाइ छ। तरकारी बजार एउटा सामान्य उदाहरण मात्रै बन्यो एकदम, अब ढक्तराजु जस्तो कुरामा प्रमाणीकरण नगरिकनै त्यति धेरै ढक्तराजुहरू सञ्चालनमा आइरहेका छन्, उपभोक्ता कति ठगिरहेछन्? एक त तरकारीमा विषादी, अर्को नाप तौलमै त्यति धेरै गडबडी, सरकार भएको आभास त कहीँ देखिएन त। यो खालको चाहिँ समस्या एउटा परम्परामा चाहिँ जो चाहिँ भइरहेछ, सुधार यो चाहिँ कामहरू आदि इत्यादि भइरहेछ, त त्यसले मात्रै भएन। त्यसैले गर्दा सरकारको उपस्थितिलाई चाहिँ प्रभावकारी बनाउन र चाहिँ त्यसलाई सिस्टममा चाहिँ लानको निम्ति नै यो कुराहरू चाहिँ गरिएको। त्यसैले अब यो सरकारको लागि पनि राखेका छ, तर लाग्दा लाग्दै पनि जो परिणाम निस्किरहेका छैन नि, त्यो परिणाम निकाल्नको निम्ति हामी चाहिँ जान पर्यो। समग्र बजारको स्थिति पनि यही छ, समग्रतामा पसल पसल पिछे सामानको भाव फरक, हरेकचोटि सामान लिन गयो भाउ बढेर आएको छ भनेर बढी मूल्य लिइन्छ, हरेकचोटि भाउ बढ्छ, त्यसरी यहाँहरूको त्यो अनुगमन हुँदैन अथवा दण्ड नभएर त्यो उन्मुक्ति पाइरहेको हो, त्यो यस्तो स्थितिले के हो यो? अनावश्यक हिसाबले चाहिँ अब एउटा कुत्सित लक्ष्य एउटा नाफा मात्रै हेरेर चाहिँ जो चाहिँ बढाउने गरिन्छ नि, कयौँ कयौँ कुराहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ अप भइराखेको हुन्छ, मतलब चाहिँ के अरे प्राइस राइज भइराखेको हुन्छ आदि इत्यादि यस्ता यस्ता कारणहरू छन्। त्यो पनि पर्याप्त मात्रामा छलफल चाहिँ जनतालाई चाहिँ सूचना चेतना आदि सुसूचित गरेर चाहिँ गर्ने कुराहरू छन्। त्यो सिस्टम भएन, त्यो प्रकारले चाहिँ गएन, हेर्नुहोस् होइन, यसो भनिरहँदाखेरि सरकार र चाहिँ के अरे सरकारी निकायले सबैले सबै पानीमाथि ओभानो चाहिँ म चाहिँ हुन चाहन्न, त्यो कुरा चाहिँ छैन, हेर्नुहोस् होइन, यो सिस्टम छैन, त्यसले गर्दा प्राइभेट सेक्टरका चाहिँ व्यवसायहरूलाई पनि कतिपय अवस्थामा चाहिँ एकीकृत प्रकारको अनुगमन र वैज्ञानिक प्रकारले चाहिँ नहुँदाखेरि उहाँहरूलाई पनि समस्या छ। तर त्यसो हुँदाहुँदै पनि भइराखेको व्यवस्थालाई पनि नमान्ने, भइराखेको व्यवस्थालाई पनि उल्लङ्घन गरेर नाफा मात्रै हेरेर चाहिँ त्यसरी चाहिँ जाँदाखेरि होइन त्यसरी चाहिँ समस्या हुन्छ, त्यो दिनदिनै चाहिँ घट्ने बढ्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यस्तो खालको अराजकतालाई फेरि हामीले इभन चाहिँ व्यवसायीहरूको छाता सङ्गठन अरू सबैसँग समेत मिलेर होइन सबै चाहिँ निकायहरूसँग मिलेर नागरिक समाजसँग मिलेर हामीले त्यो चाहिँ नियन्त्रण गर्नै पर्दछ। एक त राज्यका निकायहरूको रेगुलर त्यो नै नियमित काम हो,
अनुगमन गर्नु व्यवस्थित गर्नु होइन त्यो पनि हुन नसक्नु अर्को मन्त्री स्वयं जानुपर्ने जहाँ पनि अलिकता कडाई होस् भन्नको लागि र अर्को त्यसरी जाँदाखेरि जुन किसिमको व्यवहार प्रदर्शन हुन्छ नि सम्बन्धित ठाउँबाट यसलाई चाहिँ के को रूपमा हेर्न सकिन्छ दण्डहीनता हो अथवा उनीहरूले पनि कतैबाट प्रश्रय पाइरहेका हुन् मलाई हिजोकै घटनाको क्रममा मलाई चाहिँ अब कतिबेर प्रश्रय आदि इत्यादि भन्ने जसो चाहिँ प्रायः यो जस्तो लाग्दैन किनकि अब हेर्नुहोस् न एउटा अचम्मको कुरा अनुगमन भनेको सूचना दिएर जाने कुरा होइन अनायास त्यो व्यापारी साथीहरूले के भने तपाईँ सूचनै नदिएर आउने यसरी भने अरे होइन सूचना दिएर गर्ने कुरा त थिएन त्यसरी अव्यवस्था दण्डहीनता र चाहिँ एउटा समाज जनताप्रतिको दायित्व हुन्छ नि न्यूनतम दायित्व त्यो दायित्व नहुनु होइन जस्तो सबैको सन्दर्भमा भन्न सकिन्छ होइन राज्यका चाहिँ प्रतिनिधि या अरूको चाहिँ सबै जनरलाइज गर्दाखेरि चाहिँ कर्मचारी अथवा अरू चाहिँ व्यवसायी नागरिक सबै भन्न सकिन्छ तर हिजोकै घटनाक्रममा हेर्दाखेरि व्यवसायहरूको तर्फबाट नागरिकहरूप्रति अथवा चाहिँ त्यो सुशासन र सुव्यवस्थाप्रति जुन दायित्व र जिम्मेवारी हुनुपर्थ्यो नि त्यो कुरा भएन त्यो गर्न खोज्दा पनि अवरोध खडा गर्न खोज्नु त्यो अराजकता त चाहिँ दण्डहीनताकै कुरा हो एउटा कुनै पार्टीले यस्तो काम थाल्दा अर्कोले तिनीहरूलाई समर्थन गर्नु अर्को दलले सहयोग नगरिदिनु यो पनि एउटा कारणमध्ये पर्छ ती पनि छन् जस्तो मैले चाहिँ मुख्य भन्न चाहन्छु भने उपभोक्ताहरूको हितको सवाल उपभोक्ताहरूको स्वास्थ्य उनीहरूको जीवनसँग चाहिँ सम्बन्धित उनीहरूको चाहिँ आफ्नो सिङ्गै जीवनसँग सम्बन्धित विषयलाई चाहिँ राजनीतिक विषय बनाउनुहुन्न यसलाई चाहिँ एउटा सहमतिको विषय बनाउनुपर्छ यता कता त्यसो पनि हुने गरेका छन् तर म हिजोकै घटनाक्रमलाई चाहिँ त्यो चाहिँ भन्न चाहँदैन किन त्यो काशी भएको थियो होइन त्यो कुराहरू चाहिँ थियो त्यसैले त्यो कुरा चाहिँ गर्न हुँदैन त्यो पनि केही कारणहरू छ तरकारी बजारमा त यस्ता घटनाहरू बेला बेलामा आइ नै रहन्छन् जस्तै गत वर्ष पनि कुलेश्वरको त्यो खाद्यान्न बजारमा अनुगमन गर्न जाँदाखेरि चाहिँ व्यापारीहरूले सटरै तान्थे होइन यो यस्तो खालको घटनाहरू त भइरहेछन् अब बजारलाई व्यवस्थित गर्नको लागि र यो एउटा दण्डहीनताको स्थितिबाट उकास्नको लागि चाहिँ के सोचेको छ सरकारले आपूर्ति मन्त्रालय सरकारले पहिलो कुरा बजारलाई स्वस्थ बनाउनका निम्ति बजारका चाहिँ मानकहरू के छन् त्यो कुरा चाहिँ निर्धारण गर्नुपर्दछ सबै कुराहरू र छन् पनि त्यो चाहिँ विभिन्न चाहिँ उसमा व्यवस्था भएका पनि छन् र त्यो कुरालाई चाहिँ गर्नुपर्दछ र त्यसको लागि अनुगमन अथवा चाहिँ कयौँ सवालमा चाहिँ विभिन्न सार्वजनिक संस्थानहरू छन् त्यो मार्फत तिनीहरूले चाहिँ एउटा निश्चित चाहिँ स्टकहरू मतलब बफर स्टक चाहिँ राखेर जब चाहिँ अभाव हुन्छ अथवा त्यो हुन्छ त्यस्तो बेलामा चाहिँ बजारमा चाहिँ त्यसलाई चाहिँ लिने कुरा त्यसपछि गएर चाहिँ व्यापारी व्यवसाय आदि इत्यादि उनीहरूसँग पनि ठिक ढङ्गले सरसल्लाह गर्दै एउटा विषय भने अर्को चाहिँ अनुगमनलाई अलिकति एकीकृत बनाउने र वैज्ञानिक बनाउने होइन दसतिरबाट चाहिँ जाने तर परिणाम केही पनि नहुने अहिले यसो भइरहेको छ त्यसले अलिकति एकीकृत प्रकारले मैले अघि पनि चाहिँ अलिकति छुवाएँ कुरा चाहिँ एकीकृत प्रकारको अलि चाहिँ साधन स्रोतले सम्पन्न प्राविधिक जनशक्तिसहितको अनुगमन कार्यालयहरू अहिले कहीँ पनि छैन तर कमसेकम चाहिँ त्यो जिल्लासम्म चाहिँ होस् तर त्यो जिल्लासम्म हुँदाखेरि अहिले प्रदेशबाट सुरुवात होस् भनेर हामीले चाहिँ बजेटमा पनि त्यो कुरा चाहिँ प्रस्ताव गरेका छौँ होइन बजेटमा व्यवस्था भएको छ प्रदेशको हकमा र जिल्लासम्म हुनुपर्छ भन्ने प्रस्ताव पनि गरेका छौँ त्यो कुरा छ यो कुरा सहित चाहिँ एउटा त्यो जानुपर्छ भने अर्को कुरा उपभोक्ताहरूको हितका लागि त्यो चाहिँ अभियान खास गरी उपभोक्ताहरूको हितसँग सम्बन्धित विभिन्न विषयहरू छन् र त्यसलाई एउटा अभियानको रूपमा त्यसको जनचेतना जस्तो अहिले चाहिँ तपाईँको यो सिलिन्डरको सुरक्षा सम्बन्धी पनि निकै चाहिँ समस्या भइरहेको छ यस्तो प्रकारको जनचेतना हक हितकै लागि चाहिँ जनचेतना र चाहिँ जागरण अभियान पनि त्यो सँगसँगै हुनुपर्छ भनेर हामीले यी कुराहरू चाहिँ सोचिराखेका छौँ र अब अर्को यसको साथसाथै नियम कानुन र संरचनागत सुधार चाहिँ गर्ने कुरा चाहिँ कतिको जटिल देख्नु भएको छ जटिल छ एकदमै यो विषय चाहिँ जटिल छ किन जीवनसँग जोडिएको छ विषय चाहिँ दिनदिनै चाहिँ बेहोर्नुपर्ने भएको हुनाले यो स्वाभाविक जस्तो पचाइएको स्थिति पनि छ तर योभित्र धेरै जटिलता छ अनुगमन एउटा पाटो हो तर आपूर्ति मन्त्रालयको काम त यतिमा मात्र सीमित छैन नि धेरै पाटाहरू छन् होइन तर यतिमै नै अल्झिनुपर्ने स्थिति पो देखियो त जहिले पनि बजार अनुगमनको कुरा आउँछ बजार नियन्त्रणको कुरा आउँछ होइन यसले गर्दाखेरि अरू गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छुटिरहेका हुन् कि होइन छुटेको छैन त्यो कुरा चाहिँ छुटेको छैन
हामीले चाहिँ अब सबै कुरा मिडियामा पनि आउँदैनन्, स्वभाव फेरि व्यक्तिगत स्वभावका हिसाबले पनि म धेरै चाहिँ मतलब काम नै मुख्य कुरा हो भन्ने मैले चाहिँ त्यो विश्वास गर्दछु। अहिले कामहरू भएका छन्, जस्तो कि म एक दुईवटा उदाहरण दिन चाहन्छु। नेपालमा चाहिँ इन्धनको स्टोरेज थिएन, स्टोरेज 90 दिनका लागि स्टोरेजको काम चाहिँ सुरुवात भएको छ। कमसेकम केही ठाउँ अध्ययन हुँदैछन्, केही ठाउँ जग्गा प्राप्तिको प्रक्रियामा छन्, अब नीति कार्यक्रम योजनामा चाहिँ त्यो कुराहरू चाहिँ परेको छ। व्यापारको विविधीकरण एउटै बजार एउटै ठाउँ एउटै चाहिँ देश एउटै कम्पनी चाहिँ बाटो हुँदैन, त्यस कारणले गर्दा विविधीकरण विभिन्न देशहरूसँग उपयुक्त चाहिँ जहाँबाट फाइदा हुन्छ त्यो कुराको सुरुवात नीतिगत हिसाबले नै भएका छन्। कतिपय चाहिँ कानुन सुधारका कुराहरू जस्तो उपभोक्ता हित संरक्षणसँग सम्बन्धित होस् या आपूर्ति नीति होस् या चाहिँ पेट्रोलियम एक्ट होस् यसका तयारी भइराखेका छन् होइन, लगायतका कुराहरू यी विभिन्न विषयहरू चाहिँ भइरहेछन् भने अहिले तत्कालकै कुरा मात्रै गर्नुहुन्छ भने पनि नाकाबन्दी धेरै लामो समय चाहिँ भयो, तर नाकाबन्दी भयोभन्दा पहिलेको स्टकले त्यो मात्रै स्टकले त्यो मात्रै मानकले पुग्छ भन्ने कुरा हामीलाई चाहिँ लागेन र चाहिँ हामी एकदमै पुरै अब खास गरी चाहिँ आयल निगम लगायत अथवा चाहिँ मन्त्रालय सचिव टिम सबै पठाएर भए पनि अहिले चाहिँ स्टक के भन्छ आपूर्ति बढाउने गरी जस्तो इन्धनको म तपाईँलाई एउटा मात्रै चाहिँ उदाहरण दिन चाहन्छु। नाकाबन्दी हुनुभन्दा पहिलेको ग्यासको चाहिँ के अरे आपूर्तिको स्थिति चाहिँ 21,000 मेट्रिक टन थियो, नाकाबन्दीको बेला त्यो 4,000-5,000 महिनाको चाहिँ 4,000-5,000 आइपुग्यो कुनै बेला भने पछिल्लो चरण जब नाकाबन्दी खुल्यो यसले पुग्दैन भने चाहिँ डबल हामीले माग गर्यौँ 31,000 आयो र मात्रै बुझेन दिन चाहिँ अहिले सहज हुन सफल भएको छ होइन। त्यस्तै डिजेलको हकमा 80-86,000-85,000 चाहिँ थियो भने 1,00,000 चाहिँ 1.25 लाख चाहिँ हामीले लिएर मात्रै त्यो सफल भयो भनेपछि अहिले 10,000 चाहिँ पारादीपबाट थप चाहिँ ग्यास लिएर चाहिँ सहज गर्ने गरी यस्ता कामहरूमा लागेका छौँ। लङ टर्म लामो अवधिका कार्यक्रमहरू त मन्त्रालयको रेगुलर काममै पर्छन्, गर्नुपर्ने नीति तर्जुमाका कामहरू। अब जहिले पनि घुमिफिरी बजारमा उही सानो हल्ला हुनासाथ सामान लुकाइने कालोबजारी सुरु भइहाल्ने, अहिले पनि एक दुई दिनदेखि पेट्रोलको फेरि लाइन देख्न थालिसकेको छौँ हामीले, यो स्थितिलाई चाहिँ सहजीकरणका लागि यस्तो हुँदैन है भन्नका लागि के गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ? एकदम छोट गरिमा एक हदसम्म यसलाई चाहिँ पारदर्शी बनाउने, यति स्टक छ यो हुँदैछ मुगलिनमा यसो भइरहेछ त्यसरी तपाईँ नातिनुहोस् यो गर्नुहोस्। अब अहिले लाइन लाग्ने पनि मान्छे तरसित भएर हो, त्यो किन म भन्न चाहन्छु त्यो कुरा चाहिँ त्यो कुरा चाहिँ मान्छेको दौडादौड सुरु भइसक्यो लाइन लाग्न थाल्यो होइन, यो गरी पनि राखेको छ मैले हिजो मात्रै पनि आयल निगमलाई चाहिँ भनेर बोलाएर तुरुन्तै आज सबै मिडिया आदि इत्यादि के प्रयोग गरेर हुन्छ तपाईँले यो कुरा चाहिँ गर्नुहोस् भनेर, किनकि समस्या त छैन नियमित आइराखेको छ बढाएरै आइराखेको छ, त्यस भन्नाले त्यहाँनिर मुगलिनमा चाहिँ अलिकति समस्या हुँदा त्यो पनि सफा भइरहेको छ भने त्यो पनि भएन भने रिरुट गरेर पनि अर्को बाटोबाट पनि ल्याउँला, त्यस भन्नाले यो समस्या नै हुँदैन भनेर चाहिँ भनिराखेको छ गरिराखेको छ त्यो कुरा चाहिँ। ग्यापहरू त छँदैछन् फेरि क्या होइन, पेट्रोलको कुरा आउँदा सधैँ त्यही हुन्छ, इन्धनका कुरा आउँदा ग्यासको आपूर्तिको कुरामा सधैँ त्यही हुन्छ, जहिले पनि मुठो ढुकढुक हुनुपर्ने उपभोक्तालाई। अब ग्यास सिद्धियो अब पाइन्छ कि पाइँदैन, तात्कालिक सूचनाहरू जारी गर्नु आफ्नो ठाउँमा छ र सँगसँगै बजारलाई त्यो सहजीकरणका लागि कुन निकायसँग समन्वय गरेर काम गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने किसिमले पनि मन्त्रालय लाग्नुपर्ने स्थिति देखियो, त्यतातिर पनि यहाँहरूले के गरिरहनु भएको छ? त्यो कुरा पनि हामीले चाहिँ गरिरहेका छौँ, त्यो कुरा चाहिँ खास गरी अहिले विभिन्न निकायहरू चाहिँ छन् होइन, एउटा त सरकारकै संस्थानहरू छन् सरकारी निकाय र संस्थानहरू छन् भने अर्कातिर प्राइभेटहरू छन्, वा हामीले म एउटा जानकारी पनि गराउन चाहन्छु यो स्टकको बारेमा होइन, जस्तो स्टक राखेर बजारमा चाहिँ अभाव सिर्जना गर्नेलाई कारवाही गर्ने, तर फेरि चाहिँ स्टक त राख्नु पऱ्यो नि खाद्यान्न स्टक चाहिँ होइन, तपाईँहरूले स्टक चाहिँ राख्नु पऱ्यो भनेर चाहिँ भनिया छ फेरि कि होइन, तर चाहिँ स्टक राखेर बजारमा अभाव भयो भने कारवाही हुन्छ, यदि चाहिँ स्टक छ भने त्यो बजारमा एक्सप्लोर गर्न पऱ्यो बजारमा लिन पऱ्यो। हामीले चाहिँ प्राइभेट खास गरी प्राइभेट पार्टीका चाहिँ अब 3 एफएनसिसिआई लगायत होइन सिएनआई चेम्बर अफ कमर्स लगायत उहाँहरूलाई चाहिँ बोलाएरै हामीले कुराकानी गर्यौँ, कतिपय अवस्थामा उहाँहरूसँग उहाँहरूकै प्लेटफर्ममा पनि गएर चाहिँ छलफल गरेका छौँ, योजना बनेको छ। अब आशा गरौँ यहाँले अनुगमन गरेपछि र 3 दिनको समय दिनुभएको छ त्यसपछि त्यसको प्रगति हामीले देख्न पाउँ र फेरि अनुगमनमा जाँदाखेरि त्यसै गरी व्यापारीले चाहिँ तरकारीले हान्ने स्थिति नआओस्। धन्यवाद, अब अवश्य पनि यो यहाँहरूको पनि सबै पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई पनि सबैलाई म अपिल पनि गर्न चाहन्छु, मिडियाले सबैले पनि अब सहयोग गरेको छ धन्यवाद दिँदै अपिलै गर्न चाहन्छु, यो अभियान जसरी पनि सफल पार्नुपर्छ जनताको चाहिँ जीवनसँग जोडिएको। यहाँलाई धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो आपूर्ति मन्त्री गणेशमान पुन।
कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।